उहाँले भन्दै हुनुहुन्छ र तपाईहरुले पनि उहाँ खेम्बुले भन्नु सुरु भएपछि तपाईहरुले पनि उहाँले जे भन्नुभयो त्यही उच्चारण गर्नु चाहिँ सँगै हात जोडेर 3 times हो 3 पटकसम्म Arapaca Nadi Arapaca Nadi Arapaca Nadi Yawan di dalam sebelum berdua jadi malu desa lagi bagus tadi maju cuci tebak lutong ini semua belum kelar. यो आर्य मञ्जुश्रीको जुन उहाँको स्तुति पाठको लुङ आगम र मन्त्रको आगम चाहिँ यही हो भन्नुहुन्छ Ini ngarong lima kawan yang thori lama, sonsa kita ki kunga musuh kunga thori, kungi cinta ciri thori, lungju. यो आगम चाहिँ उहाँले कहाँबाट प्राप्त गर्नुभयो भन्दा यो चाहिँ झम्याङ खेन्चु वाङ्बो भन्ने शाक्य परम्पराको एकदम विद्वान हुनुहुन्छ झम्याङ खेन्चु वाङ्बो यो बौद्ध पण्डित उहाँबाट चाहिँ झम्याङ खेन्चु वाङ्बो तिजेल खेम्बु kunga musuh, खेम्बु कुङ्गा वाङ्चु छुकी लोडै अनि त्यसपछि झम्याङ खेम्बु कुङ्गा लोडै हो कुङ्गा वाङ्चु अनि त्यसपछि उहाँले प्राप्त गर्नुभएको थियो यो अहिले हामीले जुन दिनुभएको यो आगम चाहिँ kadari zogurilana, ini korun zogu deng tu kiena, mono konglori dua, kobai taba tasu jo. यदि तपाईहरुले सक्नुहुन्छ भने हैन अब यो लुङ तपाईहरुले प्राप्त गर्नु भइसकेको छ यो अहिले जुन प्राप्त गर्नु भइसकेको छ यदि सक्छ भने तपाईहरुले दैनिक रूपमा बिहान सबेर उठ्ने बित्तिकै मुख सुख धोएर फ्रेस गरेपछि पहिलो चोटी यो आर्य मञ्जुश्रीको चाहिँ यो घाङ्लोमा भन्ने पाठ छ हैन यो 3 चोटी वाचन गर्ने र यो अहिले हामीले ओमार वचन दि भन्ने छ नि यो चाहिँ तपाईले जति सकेको वाचन गर्नु सक्नुहुन्छ है बिहान बिहान उठेर ओमार वचन दि गर्नुहुन्छ नि Amara Pazana de Cha Judena, for example, Cha Judena, जसरी कि ओम आरा वचन दि भन्ने तपाईले 10 पटकसम्म यसलाई के रे दोहोर्याएर तपाईले फेरि वाचन गर्दै गयो भने 10 पटकसम्मको चाहिँ अब त्यसरी प्रज्ञा चाहिँ विकास भएर जान्छ भन्नुहुन्छ And then you do Ugutola, Amara Baza, then you have the Kachiburi. Ugutola, Amara Baza Mugundena, and you put the Ribashon Bochone, and you put on Duela, Yabuchoni. विशेष गरेर हाम्रो सानो सानो नानी बाबाहरु हैन उनीहरु चाहिँ पढ्ने उनीहरुको समय भएकाले उनीहरुको लागि चाहिँ यो ओमारा वचन दि भन्ने यो मञ्जुश्रीको स्तुति चाहिँ एकदम महत्त्वपूर्ण हो यदि यसलाई यसरी एउटा वाङ लुङ लिएर लुङहरु लिएर त्यसरी चाहिँ बिहान बिहान उनीहरुले उच्चारण गर्यो भने बच्चाहरुको चाहिँ एकदम यो दिमाग हैन मस्तिष्क एकदम राम्रो एकदम वृद्धि भएर जान्छ भन्नुहुन्छ Karsna Narunso, Gemba Tesola, Kawachunju Tesu, Kobataba, Amara Baza, Nani Keji Hindua, Tadekozo, Zenda, Yabo Yato, Ripa Yabo Chidua, Tenojin, Ugutesu, Kindan Shevaina, Pen Chibana. जसरी हामी लामा टावर पनि गुम्बामा हामी ओमार वचन दि यो मञ्जुश्रीको स्तुति बिना त हाम्रो कुनै पनि अब क्लासहरु पनि स्टार्टिङ हुँदैन त्यसरी नै जसरी अब यताबाट हाम्रो बालबच्चाहरुले पनि त्यसरी पढ्यो भने एकदम यो प्रज्ञा क्षमता एकदम वृद्धि भएर जान्छ भन्नुहुन्छ अन्त जेसन जम्बिलिङ टेबा खानु मला देवा देखिए अनि अब यो मञ्जुश्रीको स्तुतिको झम्याङ खेन्चु वाङ्बो भन्ने एकजना बौद्ध पण्डितले व्याख्या गर्नुभएको एउटा उहाँसँग यो के रे एउटा किताब हुनुहुन्छ अब त्यसको चाहिँ उहाँले व्याख्या गर्नुहुन्छ ततै करे लागेर छैन जेसन जम्बिलिङ कि लु सेन न सुना सेवा जियो यो व्याख्या भित्र चाहिँ आर्य मञ्जुश्री नाथलाई काया वाका चित्त शरीर वचन मनबाट नै स्तुति गर्ने भन्नुहुन्छ ती हिन्दू तन्दा गारो चुल्काको जिना लुबो याबो ये मारे न निबो ये मारे न निबो अनि सेम्बा याबो ये मारे गारो चुल्काको जिना तन्दा उहाँले भन्नुभएको चाहिँ जस्तै तपाई हामी जस्तो एउटा सामान्य एउटा फुटबल सामान्य मान्छे हो भने
हाम्रो शरीर वचन मन यो तीनटामा पनि सायद हामी अलिकति हैन जसरी मञ्जुश्रीहरू जसरी उहाँहरूको जस्तो हामी त्यति शुद्धता छैन भन्नुहुन्छ जेसन जम्बी योंकी सेम्बा दिपे याबो हेरे सेम्बा जोम्बो हेरे अहिले मञ्जुश्रीको चाहिँ उहाँको मन चित्त एकदम कञ्चन छ शुद्ध छ भन्नुहुन्छ अनि जेसन जम्बी योंकी मा दिपे नेबो हेरे मञ्जुश्रीको वाणी उहाँको वचन एकदम शुद्ध पनि राम्रो मिठो आवाज छ भन्नुहुन्छ अनि जेसन जम्बी योंकी जुबो लुबो देला सेन्सको सुन्जो चानी तो पेजेसको जेजुलाले जेबो हिवो हेरे मञ्जुश्रीको साँच्चीकै भन्नुपर्दा उहाँको शरीर काया चाहिँ 32 लक्षणले र 80 व्यञ्जनले युक्त भएको छ भन्नुहुन्छ त्यही दुटा तेबान देला दु खुवाफु हेरे तेबान देला न खुवाफु सुवाजी अनि यो स्तुति भनेको चाहिँ हामीले स्तुति गर्छौं त्यो चाहिँ के हो त भन्दा यो चाहिँ हामीले 16 भनेको चाहिँ स्तुति चाहिँ उहाँ चढाएको हो यो मञ्जुश्रीलाई भन्नुहुन्छ ता घरे लेखेर न मञ्जुश्री नोसी नाजो छवा शोलन अब त्यो बेलामा हामीले स्तुति गर्ने बेलामा के अपेक्षा गरेको छ भन्दा जसरी आर्य मञ्जुश्री जस्तै हाम्रो पनि उहाँको जस्तै शरीर वचन मन होस् भनेर चाहिँ हामीले स्तुति गर्ने गरिन्छ मञ्जुश्री के पिक्चर जेवा फोटो लाबाजी पोत जिकुदवा लाबाजी राड जुनवा ते खरे लागि न पोत कुदवा मञ्जुश्री खोंगे हाकोगे कांगा हाकोगिएस ते खेराजी फरसिन पोत पोतले खेराजी फरसिन हाको न नि चेकंगा हाकोगिवा ओदिता त्यही अनि मञ्जुश्रीको हामीले उहाँको फोटोमा हैन उहाँको के रे प्रतिमामा हामीले देख्न सकिन्छ उहाँले एउटा यसरी पुस्तक बोकिराख्नु भएको चाहिँ त्यो मञ्जुश्रीले त्यो चाहिँ के को प्रतीक हो भन्दा त्यो चाहिँ एउटा प्रज्ञा पारमितको त्यो किताब हो र त्यो प्रज्ञा पारमित भनेको मतलब त्यो चाहिँ के हो भन्दा प्रज्ञा पारमितमा ज्ञानमा पोख्त भएको मञ्जुश्रीले चाहिँ सबै ज्ञानमा युक्त भइसकेको र सबै ज्ञानले पोख्त भइसकेको त्यसैकारणले त्यसको चाहिँ संकेत चाहिँ त्यो किताब बोकिरहनु भएको छ उहाँले किताब बोकेको अर्थ चाहिँ सबै ज्ञानले युक्त भएको अर्थ बुझाउँछ भन्नुहुन्छ अनि कोंगे राड नगिदवा राड नगतेकी खोवाला सेवालिंगी कलखौ निवो यरा चलो खोवाला दिलदो राड दुवाल खोवाल कलेक्टंगा पेजे येरो दांजी मारिपा त्यसो कंगा मेबा मागी जोतो दिरेलाले ती दाते पेइ अनि मञ्जुश्री नाथको यहाँ दायाँपट्टि उहाँले के रे एउटा हैन यहाँ चाहिँ एउटा चुबी जस्तो यहाँ त छ कि छैन के रे यहाँ फोटोमा चाहिँ हैन तरवाल जस्तो हतियार एउटा बोकिरहेको भएको छ नि यो चाहिँ खास यो अर्थ चाहिँ यो होइन है यो अर्थ चाहिँ के हो त भन्दा यो चाहिँ जस्तै कि हामीले दुःख कहाँबाट आउँछ त भन्दा अज्ञानको कारणले आउँछ अज्ञान कहाँबाट आउँछ भन्दा हामीसँग भएको आत्मग्रहबाट आउँछ भन्छ मोह भन्ने भावनाबाट आउँछ भन्छ कि हाम्रो बौद्ध धर्ममा हो त्यो आत्मग्रह नेपालीमा यसलाई आत्मग्रह भन्छ मोह भन्नेलाई हो त्यो आत्मग्रहबाट अज्ञान हुन्छ अज्ञानबाट नै सबै दुःखहरूको सुरुवात हुन्छ अज्ञानबाट नै रिस आउँछ अज्ञानबाट नै लोभ आउँछ अज्ञानबाट नै डहा आउँछ अज्ञानबाट सबै दुःखको श्रेष्ठ आउने स्रोत भनेको नै अज्ञान हो र अज्ञान कहाँबाट आउँछ भन्दा मोह भन्ने भावनाबाट त्यही कारणले यो मञ्जुश्रीले बोकिरहेको यो तरवाल छ नि यो तरवाल चाहिँ के को संकेत हो भन्दा हो त्यो अज्ञान आउने ठाउँ मोह भन्ने भावनालाई काट्नको लागि चाहिँ यो मञ्जुश्रीले बोक्नु भएको तरवाल हो यसको संकेत है यो रियलमा फेरि यो भौतिक रूपमा काट्नको लागि भन्ने होइन नि यो फेरि है यसको चाहिँ अर्थको अर्थ हुन्छ यसको बुद्ध धर्ममा अर्थको पनि अर्थ लाउने हुन्छ कि यो चाहिँ भित्रको है यसको ताते घरसम्म राडदेखि खेरा चाहिए खेरा यो तरवाल भनेको चाहिँ सेरपको छन् हो भने चाहिँ यो चाहिँ प्रज्ञाको प्रतीक हो यो खानाजोले खेरा हेर्न अनि इग्नोरेन्ट जुकालो हटारे जुनो यदि हामीसँग सेरप छ भने सेरप भनेको प्रज्ञा ज्ञान छ भने त्यो ज्ञानले के गर्छ भन्दा त्यो ज्ञानले अज्ञानलाई काट्ने काम गर्छ हो यस्तै नै जस्तै
हतियारले काट्छ नि हामीले त्यो चाहिँ एउटा उदाहरण दिएको हो त्यस्तै कारणले हतियारले जसरी काटिन्छ त्यस्तै नै अब यो हामीसँग त्यसो भए हामीले त्यो अज्ञान भन्ने त्यो संसारमा हाम्रो जराले चाहिँ केले काट्छ भन्दा त्यो चाहिँ प्रज्ञाले मात्रै काट्न सक्छ त्यो चाहिँ हामीसँग भएको त्यो प्रज्ञाले मात्रै काट्ने समय भएको कारणले यो तरवाल भनेको चाहिँ एउटा त्यो प्रज्ञाको एउटा प्रतीक हो भन्नुहुन्छ त्यस कारणले अहिले तपाईँ हामीसँग त्यो मञ्जुश्री नाथको जस्तो त्यो अज्ञानलाई काट्न सक्ने त्यो ज्ञान हामीसँग छैन त्यसै कारणले हामी पनि त्यो ज्ञानलाई हामीभित्र भएको शक्तिलाई त्यसलाई इम्प्रुभ बनाउनलाई त्यसलाई विकास गराउनलाई चाहिँ तपाईँ हाम्रो यो प्रयास हो साँच्चीकै मञ्जुश्री नाथको चाहिँ हामीले साँच्चीकै एकदम विस्तृत रूपमा गयो भने यसको वाङ लुङ थी सबै हामीले मिलाएर चाहिँ गर्नुपर्छ योलाई नै मिलाइदिनु यो त्यो कुरा वाङ लुङ थी हुन्छ नि यो वाङ भनेको चाहिँ नेपालीमा अभिषेक भन्छ लुङ भनेको आगम भन्छ होइन के अरे वाङ भनेको चाहिँ अभिषेक लुङ भनेको चाहिँ आगम थी भनेको चाहिँ यसलाई व्याख्यान गरेको त्यही भएर हाम्रो बौद्ध धर्मको चाहिँ जसरी कि अभ्यास गर्नको लागि त्यसको पहिले वाङ थाप्नुपर्ने हुन्छ वाङ नथापिकन तपाईँले कुनै पनि विषयमा अभ्यास गर्न अध्ययन गर्नलाई त्यो तपाईँको युक्त हुँदैन त्यही कारणले वाङ त्यसपछि लुङ अनि त्यसको व्याख्यान हो त्यही कारणले खास हामी विस्तृत रूपमा गयो भने मञ्जुश्रीको चाहिँ पहिले वाङ लुङ ठी सुम यसरी गएर चाहिँ हामीले यसको अभ्यास गर्ने गरिन्छ permission toyala on khukuri on tole any permission खरिद हामीले sono wajayana chi अनि खास विशेष गरेर भन्नु हाम्रो महायानी बौद्ध धर्मभित्र चाहिँ विशेष गरेर वज्रयान भित्र चाहिँ कुनै पनि धर्मको अभ्यास गर्नको लागि त्यसको प्रथम चाहिँ के आवश्यकता पर्छ भन्दा वाङ थाप्नु एकदम महत्त्वपूर्ण विषय त्यो वाङ थापेको चाहिँ उदाहरणको लागि चाहिँ के भन्यो भन्दा यो चाहिँ परमिसन मागेको जस्तो वाङ थाप्नु भनेको चाहिँ है कुनै पनि काम गर्नलाई चाहिँ मैले गर्न पाऊँ भनेर चाहिँ परमिसन र त्यसको अब हामी पात्र योग्य हुनुको लागि चाहिँ हामीले वाङ थाप्नु हो भने किन लुङ लान त खर्से पेशाले ध्यान छोराकी लुङ भनेको चाहिँ त्यो तपाईँहरूले सरर पढाएर सुनाउनले चाहिँ तपाईँहरूले त्यो जुन वाङ थापेको